नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पर्वतको फलेवास नगरपालिकाको केन्द्र सार्ने विवाद सर्वोच्च अदालतको आदेशपछि समाधान। अब नगरपालिकाको राहाले चौरमा नयाँ भवन निर्माण हुने। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना, तत्काल कार्यान्वयन गरेर दुर्घटना घटाउने प्रतिबद्धता। देश खुल्ला देशमुक्त भए पनि कपिलवस्तुको महाराजगञ्ज नगरपालिका अझै हुन सकेन। शौचालय नहुँदा स्थानीय खेतमा शौच गर्न बाध्य, तिनै तहको सरकार मौन। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल, सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। धावन मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। र सिराहाको बाला सुन्दरी शक्तिपीठको भौतिक संरचना निर्माण गरिँदै भगवानपुर गाउँपालिकाद्वारा 3 करोड 41 लाख रुपैयाँ विनियोजन। पालिका खबर अब विस्तारमा। स्थानीय तह कार्यान्वयनमा आएको करिब 4.5 वर्षपछि पर्वतको फलेवास नगरपालिकाको स्थायी केन्द्रको टुङ्गो लागेको छ। केन्द्रबारे नगरसभामा लामो समय छलफल भएको थियो। नगरसभाको बहुमतले पारित गरेको स्थायी केन्द्रबारे नगरप्रमुख र उपप्रमुख बीचको विवादका कारण टुङ्गोमा पुग्न सकेको थिएन। विवाद उत्कर्षमा पुगेपछि बहुमत सदस्यले टुङ्ग्याएको केन्द्रको विपक्षमा नगर उपप्रमुख मन्जु अधिकारी सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा लामो रस्साकसीपछि पुनः साबिकमा तोकिएको स्थानमा केन्द्र रहने गरी अदालतको फैसला आएको छ। पर्वतबाट पालिका खबरका लागि एक रिपोर्ट। लामो रस्साकसी र विवाद झेलेपछि अन्ततः पर्वतको फलेवास नगरपालिकाको स्थायी केन्द्रको विवाद टुङ्गिएको छ। नगरपालिकाले खानेगाउँ स्थित सिँचाइ कार्यालयबाट झगलक स्थित राहाले चौरमा केन्द्र राख्ने निर्णय गरेको थियो। तर नगरपालिकाको केन्द्र निर्धारणमा उपप्रमुख मन्जु अधिकारीले आफ्नो घर नजिकै केन्द्र राख्ने गरी परमादेशको माग गर्दै 2077 चैत्र 22 मा सर्वोच्चमा रिट निवेदन दर्ता गरेपछि विवाद उत्कर्षमा पुगेको थियो। अधिकारीको निवेदनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले चैत 25 मा प्रशासकीय भवन तत्कालका लागि निर्माण नगर्न आदेश जारी गर्यो। अदालतको आदेशपछि नगरपालिकाका नगर प्रमुखले रिट खारेज गर्न माग गर्दै वैशाख 9 मा निवेदन दिए। निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले यसअघिको आदेश खारेज गरिदिएसँगै स्थायी केन्द्रको विवाद टुङ्गिन पुगेको छ। सर्वोच्च अदालतप्रति म एउटा जनप्रतिनिधि र कार्यपालिका सदस्यको तर्फबाट र नगरपालिकाका जनप्रतिनिधिहरूकै तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाल प्रशासकीय भवन रहेका स्थानमा प्रशासकीय भवन बनाउन जग्गा अपुग भएपछि कार्यपालिकाले जग्गा प्राप्त गर्न सूचना आह्वान गरेको थियो। सूचनापछि 60 रोपनी 8 आना जग्गा फलेवास नगरपालिका 5 खाने गाउँमै प्राप्त भएकोले नगरवासी र पदाधिकारी पनि खुसी भएका छन्। अहिले हालसालै यो सर्वोच्च अदालतबाट फैसला भएको फलेवास नगरपालिकाको निर्णय हामी स्वागत गर्न चाहन्छौँ र फलेवासी जनता 11 वार्डका जनताले सबै खुसियाली छन् र झक्लकले दिएको 60 रोपनी 8 आना जग्गा त्यहाँ राम्रो पनि छ। सबैको बिचमा के अरे मध्यनजरमा पर्छ, त्यहाँ सबै खुसी पनि छन्। अब यसको लागि सबै प्रशासकीय भवन त्यहाँ बनाउन ठिक पनि छ, सबै जनता खुसी पनि हुन्छ। अहिले जुन सर्वोच्च अदालतबाट नगरपालिकाको प्रशासकीय भवनको लागि एउटा फैसला भएको छ,
जुन ठाउँको लागि फैसला भएको छ त्यो ठाउँ फलेवास नगरपालिकामा उत्कृष्ट छ र त्यहाँका जनताहरूले निःशुल्क 60 रोपनी जग्गा दिएको हुँदाखेरि अब त्यहाँ जति उपयुक्त ठाउँ अन्त कहीँ छैन। यसको लागि अब हामी सबै फलेवासवासीहरू खुसी छौँ। झकलकमा 60 रोपनी जग्गाको व्यवस्थापन भएकाले यो स्थान नगरको केन्द्र बन्न प्रभावकारी मानिएको छ। हामीले जग्गाको खोजीमा थियौँ। त्यो 7औं नगरसभाले हामीलाई तपाईँको एक खानी गाउँलाई नि तपाईँको चाहिने साबिकको जुन केन्द्र तोक्यो त्यो तपाईँको यो स्थानीय तहको पुनर्संरचना हुँदाखेरि त्यसैलाई केन्द्र तोकेर यो वडाभित्र जग्गा खोज्ने हामीले चाहिने सभाले फैसला गर्यो। त्यो फैसला अनुसार दाताहरूले 60 रोपनी 8 आना चाहिने जग्गा हामीलाई निःशुल्क रूपमा दिनुभयो। यो ग्रामीण भेगमा सबैभन्दा ठुलो जग्गा दान हो। यसैमा हामीले प्रमुख प्रशासकीय भवन बनाउने फैसला गरेका थियौँ। नगरपालिकाको केन्द्रबारेको दुविधा अन्त्य भएकोमा नगरवासीहरूले सर्वोच्चको आदेशको स्वागत गरेका छन्। तर विवाद निम्त्याउने उपप्रमुखप्रति भने कसैले रिस भने राख्नु हुँदैन। उपप्रमुखलाई पनि सम्झाएर अघि बढ्न सकेमा नगरपालिकाको अर्को जित हुनेछ। किनकि असन्तुष्टलाई समाधान गर्ने प्रण लिएको स्थानीय सरकारले आफूभित्रै रिस राखेर अघि बढ्नु केमा अर्थ राम्रो मानिँदैन। सडक दुर्घटना सम्बन्धी केही तथ्याङ्क अध्ययन गर्दा नेपालमा सडक दुर्घटनाबाट सबैभन्दा बढी शिकार युवा भए पनि सडक दुर्घटनाबाट कोही पनि अछुतो छैनन्। विडम्बना के छ भने यससँग सम्बन्धित सरकारवाला मन्त्रालयहरूले राज्यका सडक सुरक्षा हेर्ने निकायको तत्काल चाहिएको जनशक्ति र क्षमता विकासका बारेमा वहन नै गरेको छैन। यी बाहेक सडकमा हुने अव्यवस्थित पार्किङ, छाडा पशु चौपायाको व्यवस्था नहुनु अर्को दुःखद पक्ष हो, जसले गर्दा दुर्घटना घट्नुको सट्टा उल्टै बढिरहेको छ। त्यसैलाई ध्यानमा राख्दै बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले सडक सुरक्षामा ध्यान दिएको छ भने केही योजना अघि सारेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। महानगर बन्ने होडबाजीमा लागेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुख समस्या मध्ये ट्राफिक व्यवस्थापन पनि एक हो। पालिकाले नगरको ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरीको समन्वयमा सचेतनाका कार्यक्रम सञ्चालन गर्नुका साथै व्यावसायिक, चालक तथा सहचालक सर्वसाधारणलाई ट्राफिक ऐन नियम सम्बन्धी अन्तर्क्रिया लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। ट्राफिक व्यवस्थापनको चुनौतीका रूपमा रहेको पार्किङको समस्या समाधान गर्नका निमित्त उपमहानगरले बृहत योजना बनाएर काम गर्ने दावी गरेको छ, जसका लागि पालिकाले छाडा चौपायाका कारण हुने दुर्घटनालाई कम गर्न छाडा चौपायाको खुट्टा, टाउको र घाँटीमा लाइट रिफ्लेक्ट स्टिकर समेत टाँस्न थालेको छ। नेपालगञ्ज उपमहानगरपालिका पछिल्लो समयता पनि अलि बढी चाहिँ ट्राफिक जाम हुने गरेको चाहिँ हामीले देखिरहेका छौँ। यसलाई व्यवस्थापन गर्नको लागि हामीले नियमित रूपमा ट्राफिक कार्यालयसँगको समन्वयमा विभिन्न खालका जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। अहिले पछिल्लो चरणमा चाहिँ ट्राफिक व्यवस्थापनमा ठुलो समस्या भनेको छाडा पशु चौपाया पनि हो। हामीले यहाँका लायन्स क्लबहरूसँग मिलेर त्यसमा यो छाडा पशु चौपायाको सिङमा अथवा घाँटीमा चाहिँ स्टिकर टाँस्ने कार्यक्रम अगाडि बढाउने योजनामा हामी छौँ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केन्द्रका रूपमा विकास हुँदै गरेको कोहलपुर नगरपालिकामा पछिल्लो समय ई रिक्सा र अटो रिक्साहरूको व्यवस्थापन हुन नसक्दा सौन्दर्यमा नै ह्रास आएको छ। त्यसैलाई ध्यानमा राख्दै पालिकाले ट्राफिक व्यवस्थापनका लागि विभिन्न योजनाहरू बनाएको छ। नगरले पार्किङ स्थलको उचित व्यवस्था गरी त्यसबाट उठेको रकम ट्राफिक व्यवस्थापनका निमित्त खर्चिने योजना बनेको छ। सडकमा डिभाइडरको व्यवस्था समेत गरिएको छ। हामीले चाहिँ सुरुवात के गरेका छौँ भनेपछि ई रिक्सा, अटो रिक्साको चाहिँ कमिटीहरू छ, सङ्गठनहरू छ। त्यो सङ्गठनलाई चाहिँ हामीले स्थानीय स्तरका सङ्गठनलाई सहयोग गर्ने र हामीले करिब 9वटा कि 10वटा हामीले यो अटो रिक्सा, ई रिक्साहरूको चाहिँ पार्किङ स्थल तोकेका छौँ। त्यो पार्किङ स्थलमा चाहिँ पार्किङ गरे बापत प्रति टेम्पोको प्रतिदिन 20 रुपियाँ शुल्क लिने र नगरपालिकाले प्याड छापेर असुली रसिद दिने र त्यो कुनै पनि त्यो दुईटा समितिमध्ये कसैले पनि जिम्मेवारी त्यही समितिलाई दिने, ताकि उनीहरूले असुल्ने आफ्नो कर्मचारी राखेर 50% उनीहरूले चाहिँ उनीहरूलाई काम गरे बापत दिने र 50% चाहिँ नगरपालिकामा बुझाउने गरी हामी चाहिँ त्यो योजनाका साथ अगाडि बढेका छौँ। बाँकेमा 1 वर्षको अवधिमा 143वटा सवारी साधन दुर्घटनामा परि 56 जना पुरुष, 17 जना महिला र 4 जना बालक गरी 77 जनाको निधन भएको तथ्याङ्क छ। साथै दुर्घटनामा 208 जना घाइते भएका छन् भने सडक दुर्घटनामै परि 10वटा चौपायाको समेत मृत्यु भएको छ। ट्राफिक प्रहरीमा जनशक्तिको कमी, सडकको विस्तार नहुनु, वैज्ञानिक स्रोत साधनको प्रयोगमा कमी हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती थपिने गरेको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। यो सवारी दुर्घटना बढ्नुमा धेरैवटा कम्पोनेन्टहरूको
भूमिका छ। सबैभन्दा ठुलो कुरा त सवारी चालकले सबभन्दा लापरवाही गरिदिनु भएन। सवारी चालकले आफ्नो सवारी साधन ठिक छ कि छैन चेक जाँच गरेको, रोक्नुपर्ने भन्दा गलत ठाउँमा नरोकेको, अन्यसँग गलत हिसाबले प्रतिस्पर्धा नगरेको अवस्थामा सवारी दुर्घटना हुने सम्भावना कम रहन्छ। तर चालकले मात्रै सवारी दुर्घटना भयो भन्न पनि मिल्दैन। सबै कारण त्यही मात्रै पनि नहुन सक्छ। अब मैले अघि भर्खरै पनि भने खुल्ला चौपाया चाहिँ जताततै चाहिँ छोडेको अवस्था छ। कसैले यसलाई ख्याल गरेको अवस्था छैन। ट्राफिकले आफ्नो ड्युटी गरेको अवस्थामा त्यो सडकमा अव्यवस्थित भयो भने त्यसलाई धपाएर चाहिँ ड्युटी गर्नुपर्ने अवस्था छ अहिले भने। ती विविध कारणले गर्दा सवारी दुर्घटना बढेको अवस्था छ। ट्राफिक प्रहरी कार्यालय बाँकेले आर्थिक वर्ष 2077-78 मा 2 करोड राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2076-77 मा 1 करोड 29 लाख राजस्व सङ्कलन गरेको कार्यालयले 2077-78 मा भने 2 करोड 70,71,500 राजस्व सङ्कलन गरेको छ। सडक दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनमा कुनै एक पक्षको दायित्व नभई सबैको जिम्मेवारी हो। स्थानीय तहले अघि सारेको योजनालाई कार्यान्वयन गर्न नागरिकको सहयोग पनि अपरिहार्य छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईलाई समस्या पर्दा के स्थानीय सरकारका जनप्रतिनिधि घरमै आइपुग्छन् भनेर बागमती प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। त्यो त छैन। सरकार यसरी अहिले समस्या परेको बेला त आएको छैन। अब बाढी भएर गइरहेछ। समस्या त सबै परिरहेछ, त्यसै घर दैलोमा चाहिँ आएको छैन। हरेक निर्वाचित क्षेत्रका जनप्रतिनिधिहरूले सङ्घीय स्थानीय तहका चाहिँ प्रतिनिधिहरूले हर गाउँ दैलोमा पुगेर ती जनताहरूको समस्या पिरमारका जुन ढङ्गले बुझिनु पर्थ्यो त्यो कुरा चाहिँ अहिले वास्तविक व्यवहारमा चाहिँ कार्यान्वयन भएको छैन। अब यो कोभिडको यो महामारीमा पनि अब स्थानीय सरकार भएको अनुभूति हामीले गरेको छैनौँ। भनौँ न हाम्रो अब एक त हाम्रो गाउँपालिका चाहिँ समग्र सिन्धुलीले हेर्ने हो भने एकदम विकटै भन्नुपर्छ। सबै राजमार्गहरूबाट पिछडिएको गाउँपालिका हो। र अब जनप्रतिनिधिहरूको कुरा गर्ने हो भने अब अहिले जनप्रतिनिधिहरू भएको र नभएकोमा चाहिँ हामीले भएको भनेर महसुस गर्न चाहिँ त्यस्तो छैन। हामीलाई आवश्यक पर्दा आउनु भएको छ, कता कता चाहिँ आउनु भएन, समस्या समाधान गर्न भन्ने पनि सुनिन्छ। त्यो चाहिँ गर्न हुँदैन। अब हाम्रो यो ठाउँमा जनप्रतिनिधिहरू भनेका कस्ता छन्, कस्ता हुन्छन् भन्ने कुरो हामीले साँच्चै भने पनि थाहै छैन। अहिलेसम्म कोही आएकै छैन। यो हामीले यहाँ केही समस्या पर्यो भनेदेखि चाहिँ आफै सक्रिय भएर सम्बन्धित ठाउँमा कहाँ गएर भन्नुपर्ने हो भनेर खोज्दै गएर चाहिँ भनिन्छ आफ्नो समस्याहरू। त्यस्तो पर्यो भनेदेखि चाहिँ हामीलाई समस्या परेको बेलामा हाम्रा जनप्रतिनिधिहरू हाम्रो घर दैलोमा हामीलाई समस्याको हाम्रो के पर्यो भनेर खोज्दै आउनुभएको अवस्था अहिलेसम्म छैन। जनप्रतिनिधिले जनताले चाहेको जस्तो ठिक ढङ्गले काम गरेको सबै जनप्रतिनिधिहरूले गर्नुभएको छ जस्तो लाग्दैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पर्वतको फलेवास नगरपालिकाको केन्द्र सार्ने विवाद सर्वोच्च अदालतको आदेशपछि समाधान। अब नगरपालिकाको राहाले चौरमा नयाँ भवन निर्माण हुने। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना, तत्काल कार्यान्वयन गरेर दुर्घटना घटाउने प्रतिबद्धता। देश खुल्ला दिशा मुक्त भए पनि कपिलवस्तुको महाराजगञ्ज नगरपालिका अझै हुन सकेन। शौचालय नहुँदा स्थानीय खेतमा शौच गर्न बाध्य, तिनै तहको सरकार मौन। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल, सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। धावन मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। र सिराहाको बाला सुन्दरी शक्तिपीठको भौतिक संरचना निर्माण गरिँदै भगवानपुर गाउँपालिकाद्वारा 3 करोड 41 लाख रुपैयाँ विनियोजन। दक्षिण एसियाकै पहिलो देशको रूपमा नेपाल खुल्ला देशमुक्त घोषणा भयो। 2076 साल असोज 13 गते देशले आधिकारिक रूपमा खुल्ला देशमुक्त मुलुकको उपमाने पायो।
2076 असारसम्म सरकारी तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला मात्र घोषणा हुन बाँकी थियो। जिल्लाको दक्षिणी भेगमा रहेका कृष्णनगर, कपिलवस्तु, महाराजगञ्ज नगरपालिका तथा यशोधरा र सुदोदन गाउँपालिका खुल्ला दिशामुक्त भएका थिएनन्। सरकारलाई छिटोभन्दा छिटो घोषणा गर्ने हतारोका साथ भदौमा कपिलवस्तु पनि खुल्ला दिशामुक्त जिल्ला घोषणा भए पनि त्यो घोषणामै सीमित भएको छ। जबकि अवस्था कपिलवस्तुमा फरक देख्न सकिन्छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। दात्री निकायको सहयोगमा कपिलवस्तु जिल्लालाई 2076 भदौ 31 गते खुला दिशामुक्त घोषणा गरियो। 2067 सालदेखि खुला शौच मुक्तका लागि गरेको अभियान 11 वर्षपछि बल्ल पूरा भएको थियो। जिल्लाका 10 पालिकामा 91,321 घरधुरीमा शौचालय बनेपछि तत्कालीन प्रदेश प्रमुख उमाकान्त झाले जिल्ला खुला दिशामुक्त भएको घोषणा गरे। तर घोषणालाई भने महाराजगञ्ज नगरपालिकाका यी दृश्यले भने गिज्याइरहेको छ। यो दृश्य महाराजगञ्ज स्थित 4 महुवा गाउँको हो। यहाँका अधिकांश घरमा शौचालय नै छैन। जसले शौचालय बनाएका छन् प्रयोग गर्न मिल्ने अवस्थाका छैनन्। भएका शौचालय ढाकेर लाज नमानी खेतमा गएर खुला शौच गर्ने गरेका छन्। खुला शौच गर्दा उनीहरूले पाएको दुःख आफ्नै छ। हमारे 600 रुपया दिए बना रही वो सीमेंट का खाली बालू बना के फूटी गए जैसा गाड़ा हम धरा गए तैसा वो भक भक निकल हर जगह ना है। पहली बार टॉयलेट के हम बना लिए तुमने अभी पूंजी भी ना है कि बढ़िया बनाए सका जाए। यो गाउँको मात्रै होइन, नगरभरिको अवस्था यस्तै छ। अभियानका क्रममा बनेका शौचालय प्रयोगविहीन भएका छन्। केही पुनः बनाउनु पर्ने अवस्थामा छन्। ग्रामीण भेगका गरिब जनतासँग शौचालय बनाउनका लागि रकमको जोहो गर्न गाह्रो छ। तर एकपटक अनुदान पाएको कारणले फेरि लगानी गर्दा बेरोजु हुने डरले पालिका पनि शौचालय बनाउन हौसिएको छैन। वडा नम्बर 4 को महुवाको मात्र समस्या होइन, हाम्रो यो पालिकाभित्रै चाहिँ प्रत्येक वडाको चाहिँ प्रत्येक गाउँमा त्यो समस्या छ। अब एकचोटि चाहिँ वडा भइसकेको चाहिँ वडा अथवा पालिका त्यही वडामा फेरि त्यही पालिकाबाट चाहिँ त्यही सबै चाहिँ पैसा चर्पीमा चाहिँ खनाउने त्यही चर्पीमा लगाउने चाहिँ त्यो अब सायद त्यो नियमले पनि मिल्दैन। अब एकचोटि चाहिँ यसको चाहिँ नगरपालिकामा तपाईँको कार्यपालिकामा कुरा चलेको थियो अनि त्यहाँ हाम्रो एउटा के चाहिँ त्यहाँ यसो छलफल भएको थियो कि चाहिँ जस्तै हामी छप्पर मुक्त गरिराखेका छौँ त्यस्तै चाहिँ एउटा चाहिँ चर्पीको अभियान लाऊँ अनि एउटा चाहिँ त्यसको काम गरिसकेपछि त्यो बजेटको चाहिँ तपाईँको बेरोजु नहोस् सिस्टम पहिला सिस्टम हामी बुझौँ। अभियानका क्रममा खुला शौचप्रति स्थानीयको जनसासु नहुँदा जबरजस्ती शौचालय बनाइएको थियो। तर अहिले उनीहरूको चेत समेत खुलेको छ। चेत खुलेर के गर्ने? समयमा शौच नबनाउँदा अहिले उनीहरू पछुताइरहेका छन्। लुम्बिनी प्रदेश सरकारले पनि यसलाई घोषणामा सीमित गरिदिएको छ। राज्यबाटै शौचालय बनाउन तदारुकता नदेखिएपछि स्थानीय सरकार पनि हात बाँधिरहेको छ। अहिले बिँड तात्ने तापके नतात्ने अवस्था सिर्जना हुँदा स्थानीय भने दुखी भएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ धनकुटाको महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल। संघीयता कार्यान्वयनसँगै पहिलो कार्यकालका लागि स्थानीय सरकारको नेतृत्व गर्ने अवसर पाउनुभएका नगर प्रमुख नेपालले बितेका 4 वर्षमा गर्नुभएका पहल, महालक्ष्मीले हासिल गरेका उपलब्धि आदिमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, तपाईँलाई धन्यवाद। हजुर, हामी कुराकानीलाई सुरुवात गरौँ। संघीयताको कार्यान्वयनका आधार कार्यकालका रूपमा तपाईँले 4 वर्ष नगर प्रमुख बिताउनु भयो। कस्तो रह्यो अनुभव मेयर साहब? हामी जनताका समस्याहरू कस्ता कस्ता हुँदो रहेछन् भन्ने एकदम गहिरो ढङ्गले अध्ययन गरेर तिनको समाधान गर्ने नै काममा हाम्रो चाहिँ के भने त्यो महसुस मतलब त्यो अनुभवहरू हामीले लियौँ। कामहरू थुप्रै गर्नुपर्ने रहेछ। हामी चाहिँ के भने विकास निर्माणदेखि लिएर जनचेतनाको कुरादेखि लिएर शिक्षा स्वास्थ्यमा हामी निकै पछाडि रहेछौँ। यसको स्तर उन्नति गर्नुपर्ने रहेछ भन्ने खालको लागेको छ र यिनै अनुभवहरू चाहिँ के भने हामी बटुलेर सोही अनुसार काम गर्दैछौँ। मेयर साहब, महालक्ष्मीले यी 4 वर्षमा गरेका टप 5 कामहरू सम्झनु पर्दा चाहिँ के सम्झनुहुन्छ यहाँले भन्नै पर्दा? हामीले हाम्रो नगरपालिका अलिक दुर्गम नगरपालिका, भौगोलिक क्षेत्रले पनि हामी लेक मेची र चाहिँ के भने अरुणसँग जोडिएको भाग छ।
निकै टाढा टाढा हाम्रा वार्डहरू पर्छन्। हामीले वार्ड कार्यालयसम्म जाने खास गरेर यातायातले हाम्रो चाहिँ के जोड्नुपर्छ भनेर पहिलो प्राथमिकता हामीले पूर्वाधारलाई दियौँ। हामीले यातायातको चाहिँ के भने निर्माण गर्ने, हामीसँग भएका बजेटहरू त्यहाँनिर खर्च गर्ने र मान्छेलाई चाहिँ के भने आवत जावतमा सहज बनाउने, मान्छेले उत्पादन गरेको कृषि सामग्रीहरूलाई बजारसम्म पुर्याउनलाई सहज बनाउने हिसाबले हामीले बाटोघाटोहरू निर्माण गर्ने प्रक्रियालाई अगाडि बढायौँ। सँगसँगै पर्यटन, कृषि, होइन जनचेतना यी सबै कामहरू हामीले गरिरहेका छौँ। पर्यटनमा हामीले केही राम्रै कामहरू पनि गरेका छौँ। बनझागरी पार्क बनाएका छौँ, हामीसँग प्रत्येक डाँडा गर्दैछौँ, काली पोखरी बनायौँ, धर्मदेवीमा बनायौँ, अर्को त्यो पातले पानी पिकनिक स्पोट भनेर पनि हामीले चाहिँ बनाइरहेका छौँ। खानेपानीमा हामीले जनतालाई अहिले पनि गाग्रीमा पानी बोकेर खानुपर्ने बाध्यात्मक अवस्था छ भने त्यसको अन्त्यका लागि भनेर हामीले उहाँहरूको खानेपानी घरसम्म पुर्याउने अभियान सुरुवात गरेका छौँ। त्यसका लागि हामीले ठुल्ठुला प्रोजेक्टहरू 2टा स्वीकृत गरेका छौँ। एउटा अगाडि वर्षबाट काम सुरुवात भएको छ, अर्को यो वर्षबाट चाहिँ के काम सुरु गर्ने गरी लिफ्टिङ, अरूको पानी लिफ्टिङ गर्ने 2टै प्रोजेक्ट हामीले अगाडि बढ्दैछन्। बाटोघाटा पिचहरू केन्द्र सरकार प्रदेश सरकारहरूसँग लिएर एउटा चाहिँ के भने बनाउने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। बिजुली जहाँ समस्या छ, अब विद्युत प्राधिकरणले बिजुली पुर्याउन सकेन भने पनि हामी अँध्यारोमा चाहिँ अहिलेका बालबालिकालाई वृद्धलाई नराख्ने, उहाँहरूलाई सोलर दिएर भए पनि उज्यालोमा राख्ने भनेर उज्यालो नगर भन्ने कार्यक्रम हामीले सुरुवात गरेका छौँ। जहाँ नगर त्यहाँ अबर भन्ने कार्यक्रमहरू सुरुवात गरेका छौँ। महिलाको क्षेत्रमा सोही अनुसार उहाँहरूलाई कसरी आय आर्जनसँग जोड्न सकिन्छ, उहाँहरूलाई कसरी चेतनाको विकास गर्न सकिन्छ, उपमेयर जीविका जागर कार्यक्रम लिएर हामी महिलाको चाहिँ के भने काम गरिरहेका छौँ। टोलमा समस्याहरू छन्, टोल सुधार मार्फत हामी चाहिँ टोलका समस्याहरू समाधान गर्ने गरी त्यहाँसम्म बजेट दिएर योजना प्लानिङदेखि लिएर तपाईँलाई कार्यान्वयनको निकायसम्म हामीले टोललाई चाहिँ के भने टोल सुधारलाई एक्टिभ गराएका छौँ। शिक्षामा हामीले अहिलेसम्म हाम्रा विद्यालयहरू यो एउटा कार्यालय हो भन्ने महसुस थिएन, कार्यालय बनाउन पर्छ भनेर शिक्षालाई चाहिँ के भने हामीले कार्यालय व्यवस्थापनदेखि लिएर हाम्रो तल बाल शिक्षाबाट एउटा मन्टेश्वरी त्यहाँनिर हामीले व्यवस्थापन गरेका छौँ। नङ काट्ने कानियोदेखि लिएर जुत्ता राख्ने ऱ्याकदेखि लिएर अरू भित्ता रङ्गिन गर्नेदेखि लिएर कार्पेटहरूकोदेखि लिएर स्मार्ट टिभी सहितको व्यवस्थापन चाहिँ के भने बाल शिक्षालाई गरेका छौँ। यो संविधानमा किटान गरिएका अधिकार प्रयोग गर्न कतिको सहज हुने रहेछ? अब यो कस्तो छ भने हामीलाई केही अधिकारहरू प्राप्त भएको छ। अब यो हामीसँग जनशक्ति सोही अनुसारका जनशक्तिहरूको व्यवस्थापन नहुँदासम्म हामीलाई अप्ठ्यारै परेको छ। सोही अनुसारका जनशक्तिहरूको व्यवस्थापन गर्दै गयौँ भने हामी चाहिँ के भने काम गर्न सक्छौँ। काम गर्न नसक्ने भन्ने चाहिँ छैन, होइन, काम गर्न सकिन्छ। तर केही प्राविधिक रूपमा हामीलाई चाहिँ असजिलो छ। त्यो असजिलोलाई सजिलो बनाउन सकियो भने सहज ढङ्गले काम गर्न। जस्तो कि यहाँले नेतृत्व गरिरहँदाखेरि यो 4 वर्षमा भोग्नुभएका अप्ठ्याराहरू चाहिँ के छन् मेयर साहब? हामीसँग सबभन्दा मेन अप्ठ्यारो भनेको प्राय हामीसँग जनशक्ति, खास गरेर कर्मचारी सेक्टरको जनशक्ति, हामीसँग दक्ष जनशक्तिहरू हामीले अहिले पनि भेट्न सकेका छैनौँ। त्यस्तै हामीसँग चाहिँ के भने यो विकास निर्माणका लागि चाहिने यथेष्ट बजेटहरू हामीसँग छैन। मागहरू थुप्रै छन्, आवश्यकताहरू थुप्रै छन्। त्यो माग र आवश्यकताका आधारमा हामीले लगानीहरू गर्न सकेका छैनौँ। गर्नुपर्ने थुप्रै छ, ती थुप्रै चिजहरू गर्न सकेका छैनौँ। तरै पनि हामी चाहिँ के भने एउटा फर्को खास गरेर स्थानीय सरकार, होइन, जनताले मत दिएर पठाएको जनप्रतिनिधि के भूमिका निर्वाह गर्नुपर्छ भनेर सेवामा चाहिँ हामी फेरि तल्लिनै छौँ। मेयर साहब, स्थानीय सरकारप्रति सङ्घ र प्रदेश सरकारको समन्वय चाहिँ कस्तो पाउनुभयो? अब समन्वय सङ्घ छुट्टै ढङ्गले हिँडेको छ, प्रदेश छुट्टै ढङ्गले हिँडेको छ। हामीलाई अप्ठ्यारो गाह्रो पर्दा हामी समन्वय गरिरहेका छौँ। अब माथिबाट त धेरै कुरा आदेशात्मक हुन्छन्, होइन। अब तलको मार्का के छ भन्ने कुरा चाहिँ माथि बस्ने मान्छेहरूले बुझ्नुहुन्न। केन्द्रमा बस्ने चाहिँ के भने मन्त्रालयमा बस्ने मान्छेहरूले तलको खास जनताको आवश्यकता के हो भन्ने कुरा अहिलेसम्म पहिचान गर्न सक्नु भएको छैन। अब यी अप्ठ्याराहरू छन्, त्यसको तालमेल हुन बाँकी छ। तर चाहिँ के भने हुन्छ, हामी भर्खर चाहिँ यो लोकतन्त्र गणतन्त्रमा प्रवेश गरेका छौँ, सङ्घीयतामा प्रवेश गरेका छौँ। यसको व्यवस्थापन हुँदैछ, यसको व्यवस्थापनसँगै चाहिँ के भने सबै कुराहरू मिल्दै जान्छन्। त्यस्तो छ अवस्था। मेयर साहब, निर्वाचनका बेला प्रतिबद्धता गरेर पनि गर्न नसक्नु भएका कामहरू चाहिँ के बाँकी छन्? अब सबै मान्छेलाई आय आर्जनसँग जोड्ने हाम्रो एउटा लक्ष्य हो। सबै मान्छेलाई आय आर्जनसँग जोड्न सकेका छैन, तर त्यो उन्मुख हाम्रो हुँदैछ। अब ठुल्ठुला बाटाहरू पिच गर्न हामीसँग यथेष्ट बजेटहरू छैनन्, त्यस्ता कामहरू हामीले गर्न सकेका छैनौँ। अरू खोजेर ल्याउने चिजहरू गरेका छौँ र हामीले
महालक्ष्मी नगरपालिकामा निर्वाचनमा बोलेको कामहरू लगभग 80% कामहरू हामीले सम्पन्न गरेका छौँ। मेयर साहब, तपाईँले 5 वर्ष कार्यकाल पूरा गर्दा महालक्ष्मी नगरले कस्तो स्वरूप ग्रहण गर्नेछ बताइदिनुहोस् न। शिक्षामा राम्रो, स्वास्थ्यमा राम्रो, यातायातमा राम्रो, जनचेतनामा राम्रो, मान्छे आफै चाहिँ यो आय आर्जनमा व्यवसायीकरणमा चाहिँ के भने सबैको पहुँच यो हिसाबले चाहिँ के भने बनाउँदैछ र त्यही हिसाबले नगरपालिका अगाडि बढेको छ। हामी अन्तिममा छौँ मेयर साहब। सङ्घीय सरकार तथा राजनीतिक दलमा हुने उथल पुथलको असर स्थानीय सरकारमा कस्तो पर्छ मेयर साहब? असर डाइरेक्ट असर नदेखिए पनि अप्रत्यक्ष असरहरू हुन्छन्। अहिलेको सरकार राजनीतिक परिवर्तनले हामीलाई धेरै ठुलो चाहिँ के भने समस्या, हाम्रो सुकुम्बासीहरूको समस्या समाधान गर्न लागेको थियौँ, त्यो स्थगित भएको छ। हामी चाहिँ के भने ठुल्ठुला बाटाहरू ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्दैथ्यौँ, त्यसमा बजेट सरकारले रोकेको छ भने चाहिँ पनि देखाउनु पर्ने र देखिने गरेका कामहरू त हाम्रो त माथिकै केन्द्र सरकारको प्रदेश सरकारको बजेट ल्याएर चाहिँ के भने गर्ने हो। ठुल्ठुला काम हामीसँग आन्तरिक स्रोत आमदानी कम भएको नगरपालिका, हामीले त्यसरी चाहिँ नगरपालिका पैसा खर्च ठुला काम गर्न सक्दैनौँ। अहिले त ठ्याक्कै सरकार परिवर्तन भइसकेपछि हाम्रा सबै चिजहरू केन्द्र सरकारसँग अनुनय विनय गरेर पारेका योजनाहरू पनि हाम्रा चाहिँ के अलपत्र भएका छन् भनेपछि अहिलेको सरकार आइसकेपछि चाहिँ हाम्रा कामहरू पुरै डिस्टर्ब भएको छन्। एउटा रफ्तारमा हामी हिँड्न सकेका छैनौँ। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, महालक्ष्मी नगरपालिका तर्फबाट, यहाँका सबै जनताहरूको तर्फबाट र मेरो तर्फबाट म तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पर्वतको फलेवास नगरपालिकाको केन्द्र सार्ने विवाद सर्वोच्च अदालतको आदेशपछि समाधान। अब नगरपालिकाको राहाले चौरमा नयाँ भवन निर्माण हुने। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना, तत्काल कार्यान्वयन गरेर दुर्घटना घटाउने प्रतिबद्धता। देश खुल्ला देशमुक्त भए पनि कपिलवस्तुको महाराजगञ्ज नगरपालिका अझै हुन सकेन। शौचालय नहुँदा स्थानीय खेतमा शौच गर्न बाध्य, तिनै तहको सरकार मौन। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल, सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। धावन मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। र सिराहाको बालासुन्दरी शक्तिपीठको भौतिक संरचना निर्माण गरिँदै भगवानपुर गाउँपालिकाद्वारा 3 करोड 41 लाख रुपैयाँ विनियोजन। जुम्लाको खलङ्गा स्थित जुम्ला विमानस्थल विस्तारको तयारी गत वर्ष नै गरिएको थियो। नागरिक उड्डयन प्राधिकरणको टोलीले विमानस्थल पुगेर गत मङ्सिरमा नै सर्वे गरिएको थियो, तर सर्वेको अहिलेसम्म कुनै प्रतिवेदन सार्वजनिक भएको छैन। विमानस्थलको अवस्था जर्जर छ भने विमानस्थल विस्तार नहुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। विमानस्थलको आवश्यकता सरकारवालाले देखे पनि अहिलेसम्म विस्तारका लागि कुनै पहल भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेतपछि दोस्रो ठुलो सहर जुम्लाको विमानस्थल विस्तारका लागि गत मङ्सिरमा नागरिक उड्डयन प्राधिकरणले सर्वे लगायतको काम गर्यो। चालु आर्थिक वर्षदेखि बहुवर्षीय आयोजनाको रूपमा विमानस्थल विस्तारको काम सुरु गर्ने भने पनि अहिलेसम्म विमानस्थल विस्तार हुन सकेको छैन। सबैभन्दा बढी चाप पनि भएको भन्दै विमानस्थल विस्तारका लागि सङ्घीय सरकारले यो वर्ष 1 करोड रुपैयाँ विनियोजन गरेको भए पनि काम अघि बढ्न नसकेको हो। 2020 सालमा निर्माण भएको विमानस्थलको धावनमार्ग 1 दशक अघि मात्रै कालोपत्र गरिएको थियो, तर अहिले पनि विमानस्थल असुरक्षित मानिन्छ। धावनमार्ग छोटो भएकाले हवाई उडान र ल्यान्ड गर्ने क्रममा तारा एयर निकुन एयरको जहाज दुर्घटना भएका थिए। त्यसैले विमानस्थल विस्तार गर्ने योजना यसअघि नै बनेको थियो। पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी जुम्ला आएको बेला यहाँको विमानस्थल विस्तार र रिफ्युल सेन्टरको काम गर्ने वचन दिएका थिए, तर त्यसैता कसैले पनि चासो देखाएको पाइँदैन। विमान चालक पनि विमानस्थल असुरक्षित रहेको बताउँदै आएका छन्। अब हाम्रो देशको अवस्थामा अब पहाडी उसमा धेरै लामो रनवेहरू उपलब्ध गराउन अलि अप्ठ्यारो हुनाले अब छोटो रनवेमा
हामीले पहिला गुरुसँग सिक्यो, त्यसपछि फेरि आफैले प्र्याक्टिस गर्यो, त्यसपछि गर्दा गर्दै कुन ठाउँमा के गर्ने भन्ने कुरो ठ्याक्कै थाहा पाएपछि बल्ल त्यो रनवेमा सेफली सुरक्षितपूर्वक ल्यान्ड गर्न सकिन्छ। स्थल वृद्धि त अब तपाईँहरूले हाम्रो देशमा जति पनि एयरपोर्टहरू छन् सबैलाई ठुलो लामो बनाउँदै लानुभयो भने त त्यो हाम्रो लागि सधैँ नै राम्रो कामै हुनसक्छ, राम्रो कामै हुन्छ होइन। अब जोखिमको रूपमा हुन्छ, जोखिम अलिअलि यताउति भइहाल्छ। अब कुन कुन जोखिम छ र त्यो कुन कुन जोखिममा हामीले कसरी ह्यान्डल गर्ने भन्ने हाम्रो आफ्ना तरिकाहरू हुन्छन्। कहाँ कति पावर दिने, कहाँबाट कति छर्ने, कस्तो हावा, कसरी पावर थप्ने, कसरी एप्रोच गर्ने, कहिले हाई आउनुपर्ने हुन्छ, कहिले लो आउनुपर्ने हुन्छ, त्यो सब सिचुएसन अनुसार प्ले गर्ने गराउने हामीलाई त्यही सिकाए, हामीले पनि त्यही सिकाइरहेको छौँ अहिले केटाहरूलाई। त्यसो गरेर गर्ने। जुम्ला धेरै जोखिम युक्त त छैन, तर अब त्यही हो, अब फ्लाइट गर्न अलि अप्ठ्यारो मान्यो, डरायो, कन्ट्रोल लुज गर्यो भने चाहिँ त दुर्घटना जुनसुकै ठाउँ पनि हुनसक्छ। धान मार्ग छोटो भएका कारण यसअघि 2-3 हवाई जहाज दुर्घटना विमानस्थलको धान मार्गमा परेका छन्। यसैले पनि धान मार्ग विस्तार गर्न आवश्यक छ। यात्रुको चाप पनि बढी भएकोले ठूलो विमान अवतरण हुन सक्ने गरी विमानस्थल विस्तार गर्न जरुरी रहेको नागरिक उड्डयन कार्यालय जुम्लाको भनाइ छ। मैले सरसर्ती अहिलेसम्मको डाटा हेर्दाखेरि यहाँको प्यासेन्जरको चाप चाहिँ अहिलेसम्म जस्तो घटेको मैले पाएको छैन। पछिल्लो चाहिँ 2-3 हप्ताको हेर्ने हो भने त यहाँ अत्याधिक चाप छ। जस्तो आजको दिनबाट करिब 3-4 दिन 5 दिनसम्म पनि यात्रुहरूले सहज हिसाबले चाहिँ टिकट नपाइरहेको अवस्था चाहिँ हो। हामीले यो यात्रीको चापलाई हेर्दा यो ठाउँले चाहिँ अब ठुला जहाज अथवा अलिकति स्तरोन्नति गरेर यो विमानस्थललाई राम्रो बनाउन सकियो भने चल्छ जस्तो चाहिँ लाग्दछ। यद्यपि अब हाम्रो प्राधिकरण केन्द्रीय कार्यालय, हाम्रो जुन व्यवस्थापन समिति छ, उहाँहरूको नीति अनुसार चाहिँ अब आफ्नो हिसाबले अगाडि बढ्ला। हामीले चाहिँ अब एक हिसाबले यहाँ देख्दाखेरि यो प्यासेन्जरको फ्लोलाई हेर्दाखेरि यहाँको चाप चाहिँ हामीले अत्याधिक रहेको पाउँछौँ। जबकि मेरो अहिलेसम्मको 5 महिनाको कार्यकालले के बताउँछ, डाटाले पनि के बताउँछ भने प्यासेन्जरको चाप चाहिँ अत्याधिक छ। यात्रुको चापलाई मध्यनजर गर्दै ठूलो विमान अवतरण हुने किसिमले विमानस्थल विस्तार गर्न आवश्यक भए पनि कसैले पनि सम्बन्धित निकायलाई भने दबाब दिएको पाइँदैन। नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले गत वर्ष डिपिआर गरेको थियो, तर त्यो डिपिआर अहिलेसम्म उनीहरू बाहिर ल्याइसकेको अवस्था छैन र जुम्ला विमानस्थलको यो अहिलेको अवस्थाले गर्दाखेरि अहिले आउने प्लेनहरू एकदमै रिस्कमा बस्ने र तपाईँ उड्नलाई तपाईँ एकदम गाह्रो परेको भन्ने प्राविधिक पाइलटहरूको पनि भनाइ त्यो छ। र जुम्ला विमानस्थलबाट हुम्ला, मुगु, डोल्पा गर्दै गर्दा आधाभन्दा कम समयको खपत हुने र तपाईँको इन्धन पनि एकदम कम खर्च हुने भएकोले गर्दाखेरि यो विमानस्थललाई स्तर उन्नति गर्न एकदम जरुरी छ। कर्णालीका हुम्ला, डोल्पा, मुगु र कालीकोट जिल्लाका नागरिक जुम्ला केन्द्रित भएर हवाई मार्ग मार्फत नेपालगञ्ज, काठमाडौँ जाने गरेका थिए। तर अहिले सबै जिल्लामा विमानस्थल छन्। त्यसैले पनि धान मार्ग विस्तार गरेर जुम्लामा सुरक्षित विमान उडान र अवतरण गराउन आवश्यक छ। नेपालको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको प्रदेश नम्बर 2 लाई एक विशिष्ट पर्यटक स्थल र गन्तव्यका रूपमा विकास गर्ने अवस्था मौजुद छ। 8 वटा जिल्ला मिलेर बनेको प्रदेशको अधिकांश भागमा शक्तिपीठ हुनुका साथै देवी देवताको मन्दिर छन्। मन्दिरले जिल्ला र ठाउँलाई समेत चर्चित बनाएको छ भने भारत लगायत हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न देशबाट धर्मावलम्बी तीर्थहरू बनेर मन्दिर दर्शन गर्न आउने गर्दछन्। सिराहाको भगवानपुर गाउँपालिकामा पनि यस्तै एक चर्चित शक्तिपीठ छ, जसको दर्शन गर्न हजारौं दर्शनार्थी आउने गर्दछन्। अहिले पालिकाले समेत मन्दिरको विकास र पर्यटन प्रवर्धन गर्ने योजना अघि सारेको छ। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। यो हो सिराहाको भगवानपुर स्थित बाला सुन्दरी शक्तिपीठ। पौराणिक धार्मिक आस्था बोकेको यो मन्दिरमा भाकल र निसन्तान दम्पतिहरूले पूजा गर्ने गर्दछन्। मन्दिरमा दर्शन गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ भारत र नेपालबाट हजारौं मन्दिर पुग्ने गर्दछन्। नेपाल र भारतको सीमासँग जोडिने भएकोले पनि यहाँ निरन्तर भक्तजनको भिड लाग्ने गरेको छ। धार्मिक आस्थाको दरबार भएकोले सबै हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो धर्मप्रतिको आस्थाले भक्तजनलाई डोहोर्याएर मन्दिर ल्याउने गरेको स्थानीयको दाबी छ। सदियों से हम सब बाला सुंदरी मंदिर ऐतिहासिक मंदिर है, माजा मंदिर में एकर विशेषता सर हमरा सबके तो एहि हिसाब से मालूम है जे पूर्वज हमर सबके बाबा बिराजू के सब एकर बहुत लंबा ऐतिहासिक एकर कार्यक्रम एकर विश्लेषण है।
मन्दिरको खासै प्रचार प्रसार भएको पाइँदैन, तर यहाँ आउने भक्तजनको संख्यामा भने कुनै कमी छैन। मुख्यतः दशैं र इन्द्रजात्रामा यहाँ भक्तजनको घुइँचो हुने गर्दछ। करिब 10 कट्ठा क्षेत्रफलमा रहेको मन्दिरको भौतिक संरचना निर्माण गर्नका लागि गाउँपालिकाले 2077-78 मा 3,41,90,020 रुपियाँ छुट्याएको थियो। 2078 असार 22 गतेदेखि 2 वर्षमा काम सम्पन्न हुने गरी रौता अन्सुमन जेबी काठमाडौँलाई पालिकाले ठेक्का दिएको छ। मन्दिरको भवन, पर्खाल, गेट लगायत रङरोगनको काम भइरहेको छ। केही समयपछि मन्दिरको भौतिक विकास हुने अपेक्षा पालिकाले गरेको छ। यो मन्दिरको वेद पुराणमा नाम छ बालासुन्दरी भनेर र यो परापूर्व कालदेखि यो मन्दिर छ। यहाँ चाहिँ नै विदेश भारतका धेरै मानिसहरू यहाँ दर्शन गर्न आउँछ र यो पूजनीय ठाउँ हो हैन। विभिन्न ठाउँबाट मान्छेहरू भाकल पुरा भएपछि चढावा दिन आउँछ। यो चाहिँ नै ऐतिहासिक एउटा यो पर्यटकीय स्थलको रूपमा हुन्छ। दसैँमा चाहिँ नै ठुलो मेला लाग्छ, इन्द्र पूजाको पनि मेला लाग्छ र गत वर्षमा हामी भगवानपुर महोत्सव भनेर हामी गऱ्यौँ हैन, त्यो हामी गऱ्यौँ। हिन्दू धर्मावलम्बीको आस्थाको रूपमा रहेको भगवती बालासुन्दरीको संरक्षण गर्ने पालिकाले बनाएको सोचपछि स्थानीय पनि खुसी छन्। धार्मिक पर्यटक बढाउनका लागि पालिकाले भन्ने अन्य विषयमा पनि ध्यान दिन जरुरी छ, साथै यसको प्रचार प्रसारमा पनि ध्यान दिन आवश्यक रहेको स्थानीयको सुझाव छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। पर्वतको फलेवास नगरपालिकाको केन्द्र सार्ने विवाद सर्वोच्च अदालतको आदेशपछि समाधान। अब नगरपालिकाको राहाले चौरमा नयाँ भवन निर्माण हुने। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाले बनाए दीर्घकालीन योजना, तत्काल कार्यान्वयन गरेर दुर्घटना घटाउने प्रतिबद्धता। देश खुल्ला देशमुक्त भए पनि कपिलवस्तुको महाराजगञ्ज नगरपालिका अझै हुन सकेन। शौचालय नहुँदा स्थानीय खेतमा शौच गर्न बाध्य, तिनै तहको सरकार मौन। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल, सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। धावन मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। र सिराहाको बालासुन्दरी शक्तिपीठको भौतिक संरचना निर्माण गरिँदै भगवानपुर गाउँपालिकाद्वारा 3,41,00,000 रुपियाँ विनियोजन। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।